नमस्कार एन्ड भेरी गुड मर्निङ टु अल प्यारा विद्यार्थी भाइ बहिनीहरु। आज पनि म सदा चाहिँ कक्षा 10 को नेपाली विषय अन्तर्गत हाम्रो पाठ्यक्रमले समावेश गरेको व्याकरण शिक्षण अन्तर्गत समास र विग्रह शीर्षकको सहजीकरण क्रियाकलाप सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरुलाई यो सुनौलो बिहानीमा हार्दिक स्वागत गर्दै म आफ्नो विषयवस्तुतर्फ केन्द्रित गराउन चाहन्छु, केन्द्रित हुन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरु, शब्द निर्माणका प्रक्रियाहरु मध्ये हामीले तपाईहरुलाई थाहा छ, विगतदेखि नै तपाईहरुले पढ्दै आउनु भएको छ समास। उपसर्ग र प्रत्यय, उपसर्गद्वारा शब्द निर्माण प्रक्रिया, प्रत्ययद्वारा शब्द निर्माण प्रक्रिया, त्यस्तै समास र विग्रह अनि दित्तो, त्यस्तै गरेर चाहिँ सन्धि प्रक्रिया इत्यादि प्रक्रियाहरु पढ्नु भएको छ। आज म समास र विग्रहको सँग सम्बन्धित रहेर सिकाइ सहजीकरण गर्ने छु। भाइ बहिनीहरुले स्लाइडमा केही उदाहरणहरु देख्न सक्नुहुन्छ। सातकोशीको समूह सप्तकोशी, नवरसको समूह नवरस, गहुँ झैं गोरु गहुँ गोरु, दाजु र भाइ दाजु भाइ, सयपत्र छन् जसमा सयपत्री, बाङ्गो छिट्टा बाछिटा। यी नमुना उदाहरणहरु हुन्। यी उदाहरणहरुमा भाइ बहिनीहरु तपाईहरुले देख्नुभयो दुई वा सो भन्दा बढी शब्दहरु मिलेर नयाँ शब्द निर्माण भएको छ। यसरी दुई वा दुई भन्दा बढी शब्दहरु मिलेर नयाँ शब्द निर्माण गर्ने प्रक्रिया, मिलेर नयाँ शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। अर्थात दुई वा दुई भन्दा बढी शब्दहरु मिलेर नयाँ शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। र यस्तो प्रक्रियाबाट बनेको शब्द समस्त शब्द, अर्थात समास प्रक्रियाबाट बनेका शब्दहरुलाई समस्त शब्द भनिन्छ। अनि समस्त शब्दहरुलाई फेरि दुई वा बढी शब्दहरुमा अर्थ स्पष्ट हुने गरी छुट्याउने प्रक्रियालाई, छुट्याएको रूपलाई विग्रह अवस्था पनि भनिन्छ। उदाहरणका लागि नाङ्ला जस्ता कान भएको नाङ्ला काने, लामो कान भएको लम गर्ने। यी दुईवटा उदाहरणहरुमा विद्यार्थी भाइ बहिनीहरु नाङ्ला काने र लम्कन्ने समास प्रक्रियाबाट निर्मित शब्द हुन्। यिनीहरु समस्त शब्द हुन् भने नाङ्ला जस्तो कान भएको र लामो कान भएको चाहिँ समस्त शब्दको विग्रहित अवस्था हो अथवा विग्रह हो, विग्रहित रूप हो। त्यसैले दुई वा दुई भन्दा बढी शब्दहरु अर्थ स्पष्ट हुने गरी रहेको अवस्था आयो भने त्यसलाई विग्रह भनिदो रहेछ, विग्रहित अवस्था भनिदो रहेछ। भने दुई वा दुई भन्दा बढी शब्दहरु मिलेर एकल शब्द बनेको छ भने त्यस्तोलाई चाहिँ समस्त शब्द भनिदो रहेछ, समास प्रक्रिया भनिदो रहेछ। र यसरी समास गर्दा समस्त शब्द बन्दा कहीं कतै विभक्ति लोप हुन्छ, कहीं कतै ध्वनि परिवर्तन हुन्छ, हेरफेर हुन्छ, कहीं कतै ध्वनिहरुको संयोग हुन्छ, जोडिन्छ, कहिले पुरै पदको अर्थ एउटै हुने आउँछ, कहिले शब्द अनुसार अर्थ बुझाउने हुन्छ, कहिले एउटै पद बन्ने हुन्छ। यो चाहिँ समास प्रक्रियाका प्रक्रिया हुन् र अर्थगत विशेषता पनि हुन् विद्यार्थी भाइ बहिनीहरु। अब आउनुहोस् विद्यार्थी भाइ बहिनीहरु, समासको वर्गीकरणसँग सम्बन्धित रहेर हामी छलफल गरौं। भाइ बहिनीहरु, तपाईहरुले विगतका कक्षाहरुमा पढ्नु भएको छ। समास कति किसिमका हुन्छन् भन्नुहोस् त। हो, तपाईहरुको अनुमान सही भएको छ। वास्तवमा समास नेपाली व्याकरणमा व्याकरणकारहरूले समासलाई तत्पुरुष, दिगु, कर्मधारय, अव्ययीभाव, बहुव्रीहि, द्वन्द्व गरेर 6 प्रकारका हुन्छन् भनेर वर्गीकरण गर्नुभएको छ, जसलाई तपाईहरुले चार्टमा देख्न सक्नुहुनेछ। तत्पुरुष समासका उदाहरणहरु कामचोर, कामलाई चोर, पथबाट भ्रष्ट, पथभ्रष्ट। दिगु समास दुई बाटोको नौगेडाको समूह नौगेडी, 4 बाटोको संगम चौबाटो। कर्मधारय गुरु प्लस आमा गुरुआमा, सानो प्लस बा साना बा।
अव्ययी भाव समास यता प्लस उता भयो भने यताउता, आँखा प्लस भरि भयो भने आँखाभरि। बहुब्रीहि समास दशानन 10 वटा आनन अर्थात शिर छन् जसका दशानन। पीत छ अम्बर जसको पीताम्बर। दाल भात दाल र भात दाल भात। तन मन धन तन मन र धन तन मन धन। यसरी समासलाई व्याकरणकारहरूले 6 प्रकारका हुन्छन् भनेर वर्गीकरण गरिएको हामी पाउँछौं। अब तत्पुरुष समास विद्यार्थी भाइ बहिनीहरू केही उदाहरणहरूलाई हामी हेरौं। नदी कटान नदीले कटान नदी कटान। गरीबलाई मार्ने गरीब मारा। चिडियालाई घर चिडिया घर। पापबाट मुक्त पाप मुक्त। कर्मलाई हार्ने कर्महारा। यी उदाहरणहरूबाट तत्पुरुष समास भनेको के हो हामी सजिलै पहिचान गर्न सक्छौं। 2 वा सो भन्दा बढी शब्दबीच समास हुने प्रक्रियामा पहिलो शब्दको विभक्ति चिन्ह लोप हुने र पछिल्लो शब्दको अर्थ प्रदान हुने समासलाई तत्पुरुष समास भनिन्छ। फेरि पनि विद्यार्थी भाइ बहिनीहरू 2 वा 2 भन्दा बढी शब्दहरू बीच समास हुँदा अघिल्लो शब्दको पछाडि जोडिएको विभक्ति चिन्ह लोप हुने, विभक्ति चाहिँ प्राय लोप हुने र पछिल्लो शब्दको अर्थ प्रदान हुने समास तत्पुरुष समास हो। जस्तै उदाहरणका लागि वनमा बास अर्थात वनको बास। मा र को भन्ने विभक्ति हराएर वनवास। पानीको घट्ट पानी घट्ट को विभक्ति लोप भएको छ। भान्सालाई घर भान्साघर लाई विभक्ति लोप भएको छ। डरले छेरुवा डर छेरुवा ले विभक्ति लोप भएको छ। यसरी तत्पुरुष समासमा विभक्ति चिन्हको लोप हुँदो रहेछ। यो कुरा विद्यार्थी भाइ बहिनीहरूले बुझ्न सक्नुपर्छ। यस्ता विभक्ति लोप हुँदा प्रथमादेखि तपाईहरुले विभिन्न व्याकरणकारहरूद्वारा रचना गरिएको व्याकरण किताब हेर्नुभयो भने प्रथमादेखि सप्तमीसम्म सबै किसिमका विभक्तिहरू लोप भएको उदाहरणहरू पढ्न सक्नुहुनेछ। जस्तो जग्गाको धनी जग्गा धनी गर्दा षष्ठी विभक्ति चिन्ह लोप भयो। देशबाट निकालालाई देश निकाला गर्दा पञ्चमी विभक्ति लोप भयो। अनि घरलाई खर्च घर खर्च गर्दा चतुर्थी विभक्ति लोप भयो भने भोकले मरी भोक मरी गर्दा तृतीय विभक्ति। यसरी प्रत्येक ठाउँमा विभक्ति चिन्हहरू लोप हुन्छन्। कामलाई चोर काम चोर द्वितीय विभक्ति। यसरी विभक्ति चिन्हहरू लोप भएर समास हुन्छ भने त्यो तत्पुरुष समास हुन्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तो अरु पनि धेरै उदाहरणहरू छन्। कविमा वर कविवर। आत्मामा निर्भर आत्मनिर्भर। कर्तव्यमा निष्ठ कर्तव्यनिष्ठ यो सप्तमी विभक्ति लोप भएको अवस्था हो। अब दिगु समास यसैगरी के हो त दिगु समास के उदाहरणहरू हेरौं। चौबाटो 4 बाटाको समूह। त्रिफला 3 वटा फलको समूह। छकोणको समूह षड्कोण। 4 धामको समूह 4 धाम। 5 वटा बाजाको समूह पञ्चे बाजा। अब यसलाई हेर्दाखेरि निश्चित संख्यावाचक विशेषण शब्द र समूहवाचक नाम शब्दका बीच समास भई एउटै शब्द बन्ने प्रक्रियालाई दिगु समास भनिन्छ। निश्चित संख्यावाचक विशेषण र समूहवाचक नाम शब्दका बीच समास हुँदा एउटै शब्द बन्ने प्रक्रिया दिगु समास हो। दिगु समासबाट बन्ने समस्त शब्दले समूहबोधक हुन्छ, समूहबोध गराउँछ। जस्तै उदाहरणका लागि 4 घेराको समूह 4 विशेषण शब्द हो, संख्यावाचक विशेषण हो। घेरा नाम हो हैन। अब चौघेरा बनो समूहबोधक बुझाउने हो। 2 मनको समूह दोमन भएको छ। 2 विशेषण शब्द हो, संख्यावाचक विशेषण हो भने मन चाहिँ नाम हो, त्यसैले समूहबोधक 2 नाम हो दोमन बनो। 4 वेदको समूह चतुर्वेदमा 4 संख्यावाचक विशेषण वेद नाम हो समूहवाचक नाम। अब चतुर्वेद बन्न पुग्यो। यसरी दिगु समास निर्माण हुन्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तै अरु पनि धेरै उदाहरणहरू
छन् विद्यार्थी भाइ बहिनीहरू। जस्तो 4 बन्दीको समूह चौबन्दी, 3 पत्रको समूह 3 पत्रे, 8 वटा चिरञ्जीवीको समूह अष्टचिरञ्जीवी, 6 वटा अब जस्तो 100 वटा लुङहरूको समूह सैलुङ, 13 वटा थुमहरूको समूह 13 थुम। भाइ बहिनीहरूले 13 थुम भन्ने जिल्लाको नाम सुन्नु भएको छ। थुम भनेको डाँडा हो। यो लिम्बू भाषासँग सम्बन्धित, राई लिम्बू भाषासँग सम्बन्धित रहेको छ। अनि 5 वटा पात्रको समूह पञ्चपात्रो, पूजा गर्दा प्रयोग गर्ने गरेको पञ्चपाला पञ्चपात्रो। यस्ता चाहिँ यो द्विगु समाससँग सम्बन्धित रहन्छ विद्यार्थी भाइ बहिनीहरू। अब त्यस्तै कर्मधारय समास केही उदाहरणहरू हेरौं विद्यार्थी भाइ बहिनीहरू। सजिलैसँग तपाईहरुले अड्कल गर्न सक्नुहुन्छ। भान्दाई, भानिज प्लस दाई भान्दाई, थापा प्लस काजी थापा काजी, बडा जोड गुरु बडा गुरु, रातो र पिरो रातो पिरो, चन्द्र जस्तो बिन्दु चन्द्र बिन्दु, विद्या रूपी धन विद्याधन हो। अब विद्यार्थी भाइ बहिनीहरू उपरोक्त उदाहरणका आधारमा कर्मधारय समासलाई परिभाषित गरौं। विशेषण र विशेषण, अनि विशेषण र नाम, उपमान र उपमेय, नाम र नाम का साथमा समास भई शब्द निर्माण हुने प्रक्रियालाई कर्मधारय समास भनिन्छ। यसमा दुवै कर्मधारय समासमा समस्त शब्द बन्दा दुवै शब्दको अर्थ प्रदान हुन्छ। जस्तो भानिज प्लस दाई दुईटै नाम र नाम भयो। थापा प्लस काजी नाम र विशेषण भयो। बडा प्लस गुरु विशेषण र नाम, रातो र पिरो दुईटै विशेषण विशेषण, चन्द्र बिन्दु चन्द्र जस्तो बिन्दु उपमा र उपमेय, विद्या रूपी धन उपमा र उपमेय। यसरी समास भएर दुवै शब्दको अर्थ प्रदान भएको छ। फेरि अरु उदाहरण हेरौं विद्यार्थी भाइ बहिनीहरू। दाजु जोड भाइ दाजु भाइ दुईटैको अर्थ प्रदान भएको छ। मध्य जोड रात मध्य रात, भलो प्लस आदमी भलादमी, शीत प्लस उष्ण शीतोष्ण, कमल झै नयन कमल नयन, भव रूपी सागर भव सागर। यो कर्मधारय समासका उदाहरणहरू हुन्। मामा जोड भान्जी भयो भने मामा भान्जी, महिला प्लस डाक्टर भयो भने महिला डाक्टर, अनि जेठो प्लस बाठो भयो भने जेठो बाठो, पढेको प्लस लेखेको भयो भने पढे लेखेको, बुढो प्लस पाको बुढो पाको। उपमा र उपमेयको मैले उदाहरण दिइसके। कमल झै नयन कमल नयन, धोक्रे जस्तो धोक्रो जस्तो सुरुवाल धोक्रे सुरुवाल, बामन झै पुड्के बाम पुड्के, पशु झै नर नर पशु, चरण रूपी कमल चरण कमल। यसै गरी आरोप र आरोप्य, दुःख रूपी सागर दुःख सागर, विद्या रूपी धन विद्याधन, जीवन रूपी दीप जीवन दीप, भव रूपी सागर भव सागर। यो चाहिँ आरोप र आरोप्य। अब विद्यार्थी भाइ बहिनीहरू तपाईहरुसँग म अव्ययी भाव समासका विषयमा छलफल गर्न चाहन्छु। केही उदाहरणहरू यहाँहरूले हेर्नु होला। यहाँ उदाहरणहरू पेश गरिएका छन्। आज र भोलि, आज जोड भोलि आज भोलि, हरेक जोड घडी हर घडी, बोध जोड अर्थ बोधार्थ, यस जोड अर्थ यसर्थ, जन्म प्लस भरि भर जन्म जन्म भर, जीवन प्लस पर्यन्त जीवन पर्यन्त। यहाँ केही दृष्टान्त अर्थात उदाहरणहरू छन्। यी उदाहरणहरूका आधारमा अव्ययी भाव समासलाई हामी यसरी परिभाषित गर्न सक्छौं विद्यार्थी भाइ बहिनीहरू। अव्यय र अव्यय वा अव्यय अन्य शब्दसँग योग भएर अव्यय र अव्यय वा अव्यय अन्य शब्दसँग जोडिएर अव्ययको भाव प्रदान हुने प्रक्रिया नै अव्ययी भाव समास हो। यसरी बन्ने शब्द अव्ययी भाव समासबाट बन्ने शब्द प्राय अव्यय शब्द नै बन्दछन्। जस्तै अघि प्लस तिर भयो भने अघिल्तिर, यता प्लस उता यता उता, नाक प्लस भरि भयो भने नाक भरि, बिना प्लस काम बिना काम। यी सबै अव्ययी भाव समासका उदाहरणहरू हुन्।
विद्यार्थी भाइ बहिनीहरु, अब जस्तो फल प्लस रूप, फलस्वरूप, बिना प्लस पैसा, बिना पैसा, यस प्लस कारण, यस कारण, ज्ञान प्लस वर्धक, ज्ञानवर्धक, यी अव्ययीभाव समासका थप उदाहरणहरूका रूपमा हामी लिन सक्छौं। बहुव्रीहि समास, समासका 6 वटा किसिम मध्ये बहुव्रीहि समासहरूको महत्त्वपूर्ण किसिम। बहुव्रीहि समास उदाहरण हेरौं। दशानन, 10 वटा आनन टाउका भएको दशानन। कलजिब्रे, कालो जिब्रो भएको। 9 तले 9 तला भएको। 10 गजा 10 गज चौडाई भएको। निर्विकल्प, विकल्प नभएको। गोबर गणेश, गोबरको गणेश जस्तो छ जो अमूल्य, मूल्य नभएको। अब यी उदाहरणहरूका आधारमा बहुव्रीहि समास हामी कसरी चिन्न सक्छौं भने 2 वा 2 भन्दा बढी शब्द मिलेर नयाँ शब्द भन्दा 2 शब्द भन्दा भिन्नै अर्थ, छुट्टै अर्थ प्रदान हुन्छ वा विशेषण शब्द बन्दछ भने त्यस्तो समस्त शब्दलाई, त्यस समास प्रक्रियालाई बहुव्रीहि समास भनिन्छ। जस्तो लुछेर अनि लुछेर हुन्छ जुन लडाई, लुछालुछ। भनेर अनि भनेर हुन्छ जुन द्वन्द्व, भनाभन, यी बहुव्रीहि समासका उदाहरणहरू हुन्। यहाँ धेरै यस्ता उदाहरणहरू छन्। 2 हात परिणाम भएको 2 हाते। आज 12 हाते पटुकी सुन्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू। 12 हाते, 12 हात परिणाम भएको। अनि 4 कोसे झाडी भन्ने सुन्नु भएको छ। 4 कोश परिणाम भएको चौकोसे, 4 कोसे। 2 वटा मुख छन् जसका 2 मुखा। 2 वटा जिब्रा छन् जसका 2 जिब्रे। नाक काटिएको छ जसको नकटो। सयपत्र छन् जसमा सयपत्री। यो बहुव्रीहि समासका उदाहरणहरू। जस्तो लक्षण नभएको अलक्षिणी, रस नभएको निरस, मुख नभएकोलाई निमुखा, सन्तान नभएकोलाई निसन्तान, यी पनि बहुव्रीहि समासका उदाहरण हुन्। त्यस्तै बहुव्रीहि समासकै उदाहरणका रूपमा विद्यार्थी भाइ बहिनीहरू चराको जस्तो चुच्चो भएको चरीचुच्चे, चन्द्रमा जस्तो मुख भएकी चन्द्रमुखी, पानको जस्तो बुट्टा भएको पानबुट्टे, यी पनि बहुव्रीहि समासका उदाहरणहरू। अब द्वन्द्व समास, विद्यार्थी भाइ बहिनीहरू केही उदाहरणहरू हेर्नुहोस्। द्वन्द्व समास। छोरी बुहारी, छोरी र बुहारी। गाउँ बेसी, गाउँ र बेसी। तल र माथि, तलमाथि। शिक्षा र दीक्षा, शिक्षा दीक्षा। तन मन धन, तन मन र धन, तन मन धन। जान्ने सुन्ने, जान्ने र सुन्ने, जान्ने सुन्ने। अर्थात 2 वा 2 भन्दा बढी समान शब्द मिलेर नयाँ शब्द भन्दा दुवै शब्दको अर्थ प्रदान हुने प्रक्रियालाई द्वन्द्व समास भनिन्छ। द्वन्द्व समास त्यस्तो समास हो जहाँ 2 वा 2 भन्दा बढी शब्दहरू मिल्छन् र दुवै शब्दको अर्थ प्रदान हुन्छ भने द्वन्द्व समास हुन्छ। जस्तो छोरी बुहारीमा, छोरी र बुहारी मिलेर बनेको छोरी बुहारीमा छोरीको आफ्नै अर्थ छ, बुहारीको आफ्नै अर्थ छ, दुवैको अर्थ प्रदान भयो। शिक्षा र दीक्षा, शिक्षा प्लस दीक्षा भएर शिक्षा दीक्षा बन्यो। शिक्षाको र दीक्षाको आफ्नै अर्थ रहेको छ। तन मन धन मा पनि तन, मन र धन 3टा शब्द छन्। तनले शरीर, मनले मन भइहाल्यो। धनले नगद वा जिन्सी भन्ने अर्थ बुझाउँछ। 3टै शब्दको अर्थ प्रदान छ। जस्तै 1 2 1 वा 2, साँझ बिहान, साँझ र बिहान। जस अपजस, जस वा अपजस। छेउ न टुप्पो, न छेउ न टुप्पो, यी पनि द्वन्द्व समासका उदाहरणहरू हुन् विद्यार्थी भाइ बहिनीहरू। अब द्वन्द्व समासकै अरू उदाहरणहरू हामी हेर्न सक्छौं। छोरी र बुहारी, छोरी बुहारी। सासु र बुहारी, सासु बुहारी। दिदी र बहिनी, दिदी बहिनी। छोरा र छोरी, छोरा छोरी। यसले समुच्चय बुझायो। समुच्चय द्वन्द्व समास पनि भन्न सकिन्छ। अनि विपरीतार्थी द्वन्द्व समास भन्ने नै हुन्छ। दुःख र सुख, सुख दुःख, दुःख सुख। रात र दिन, रात दिन। तल र माथि, तल माथि। यसले चाहिँ विपरीतार्थी शब्द, दुईटैको अर्थ बुझाए पनि विपरीत अर्थ भयो। साँझ र बिहान, साँझ बिहान।
ढिलो र चाँडो, ढिलो चाँडो। अनि विकल्पबोधक द्वन्द्व समास हुन्छ 1 वा 2, 1 2, 1 पनि हुन सक्ने 2 पनि हुन सक्ने, 1 वा 2, 1 2। जस वा अपजस, जस पनि हुने अपजस पनि हुने, विकल्प हुने, भएको वा नभएको, भए नभएको, धेरै वा थोरै, धेरै थोरै, यसको विकल्प सहितको कुरा हो। त्यस्तै पर्यायबोधक पनि द्वन्द्व समास हुन्छ विद्यार्थी भाइ बहिनीहरू, पर्याय बुझाउने। इज्जत र प्रतिष्ठा, इज्जत प्रतिष्ठा, इज्जतको पर्याय प्रतिष्ठा हो, प्रतिष्ठाको पर्याय इज्जत हो। फोहोर र मैला, फोहोर र मैला, यिनीहरूलाई पर्यायवाचक शब्दका रूपमा प्रयोग गर्न सकिन्छ। वन र जंगल, वन जंगल, वनको पर्याय जंगल, जंगलको पर्याय वन। धन र सम्पत्ति, धन सम्पत्ति, धनको पर्याय सम्पत्ति, सम्पत्तिको पर्याय धनका रूपमा प्रयोग हुन सक्छ। त्यस्तै गरी द्वन्द्व समास निषेधार्थी पनि हुन्छ। न छेउ न टुप्पो, छेउ न टुप्पो। न शिर न पुच्छार, शिर न पुच्छार, यो चाहिँ निषेधार्थी हो। शिर पनि होइन, पुच्छार पनि होइन। न घरको न घाटको, घर न घाट, घर पनि छैन घाट पनि छैन। अब यस्तै क्रियार्थ द्वन्द्व समास भनेर अर्को पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू। तोड र फोड, तोडफोड, क्रिया बुझायो, क्रियाको अर्थ बुझायो। लिनु र दिनु, लिनु पनि दिनु पनि, अब लिनु दिनु दुईटैको अर्थ गरायो। यसरी हामी समास प्रक्रियाका बारेमा जानकारी लिन सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई पक्कै पनि विभिन्न प्रकाशनका, विभिन्न पुस्तक प्रकाशकहरूले प्रकाशित अथवा लेखकहरूका व्याकरण किताबहरू अतिरिक्त सामग्रीको रूपमा, अतिरिक्त शिक्षण सामग्रीका रूपमा सिफारिस गरिएका छन्। यहाँहरूले पढ्नु भएको छ। यहाँहरूको पाठ्यक्रमले पाठ्यपुस्तकमा पनि, पाठ्यपुस्तकद्वारा, विधिद्वारा व्याकरण चाहिँ सिकाउने लक्ष्य लिएको छ। तदनुसार सामग्रीहरू निर्मित छन्। पाठ्यपुस्तकमा उपलब्ध भएका समास र विग्रहसँग सम्बन्धित रहेका अभ्यासहरू गर्नुहोला। त्यस्तै व्याकरणकारहरूका पुस्तकहरूमा दिएका व्याकरण सम्बन्धी अभ्यासहरू पनि गर्नुहोला। यहाँहरूले यदि भुणी पुराण प्रकाशनको व्याकरण चलाउनु भएको छ भने त्यहाँ तपाईहरुले पेज नम्बर 265-66 देखि 267 सम्म धेरै अभ्यासहरू देख्न सक्नुहुनेछ। ती अभ्यासहरू गर्नुहोला। अस्पष्टता भयो भने, कुनै अस्पष्टता भयो, कुनै दुविधा भयो भने आफ्नो विषय शिक्षकसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ भने यो सामग्री निर्माता, यो सहजीकरण सामग्रीको निर्माता मेरै फेसबुकमा पनि मेसेन्जर मार्फत कमेन्ट गर्न सक्नुहुनेछ। आफ्नो जिज्ञासा उल्लेख गर्न सक्नुहुनेछ र आफ्नो यो शब्द निर्माण प्रक्रियाको समास र विग्रह प्रक्रियालाई मजबुत बनाउन सक्नुहुनेछ। यस प्रक्रियामा आफूलाई अब्बल साबित गर्न सक्नुहुनेछ। यो सामग्री तमाम कक्षा 10 र 9 का नेपाली विषयका विद्यार्थीहरू जसले आफ्नो पाठ्यपुस्तकमा समास र विग्रहसँग सम्बन्धित अभ्यासहरू गर्नुपर्ने हुन्छ, उहाँहरूलाई लक्षित गरेर निर्माण गरिएको हो। यो त विद्यार्थी भाइ बहिनीहरू कक्षा 11 र 12 को अनिवार्य नेपाली विषयमा समेत तपाईहरुले यो सामग्री पढ्नुपर्ने हुन्छ। त्यसैले यो सामग्रीलाई माध्यमिक तहका 9-12 का विद्यार्थीहरूले खोजी खोजी सुन्न र अध्ययन गर्न म अनुरोध गर्न चाहन्छु र कक्षा यी विद्यार्थी भाइ बहिनीहरूसम्म पुगोस् भन्ने अनुरोध पनि सबै विद्यार्थी, शिक्षक तथा महानुभावहरूसँग अनुरोध गर्न चाहन्छु। यो सिकाइ सहजीकरण सामग्री मेरो व्यक्तिगत फेसबुक पेज अनि म कार्यरत रहेको विद्यालय आजाद माध्यमिक विद्यालयको फेसबुक पेज, पाँचखाल नगरपालिकाको नगर शिक्षा शाखाको फेसबुक पेज तथा युट्युबमा गएर नेपाली ई-लर्न भन्ने च्यानलबाट समेत प्राप्त गर्न सक्नुहुनेछ र यसबाट लाभ लिन सक्नुहुनेछ, भरपूर सहयोग लिन सक्नुहुनेछ भन्दै जहाँ रहनु भएको छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। आजको दिन सुखपूर्ण रहोस्। धन्यवाद।